हाल कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानको आफूले चोरेर माध्यमिक पास गरेको बयानले चौतर्फी माहौल गर्माएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. गत 24 मईको दिन कुमुदिनी होम्स विद्याश्रमको स्कुल दिवसको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित प्रशासक आफ्नो सम्बोधनमा तत्कालीन माध्यमिक परीक्षा लेख्दा यसै स्कुलमा आफूले चोरेर परीक्षा लेखेको अनि दोस्रो स्थानमा उत्तीर्ण भएको भन्दै सम्बोधन गरेका थिए। यसै कुरा अघि आएपछि चौतर्फी बयानबाजी हुन थालेको थियो, जुन बयानबाजीले अब स्कुलको नाम बदनाम भइरहेको भूतपूर्व छात्रहरूले महसुस गरेका छन्। यसै सन्दर्भमा बोल्दै भूतपूर्व छात्र भूपेन्द्र राईले दुःख व्यक्त गर्दै स्कुलको नाम लिएर कसैले बदनाम नगरिदिने आह्वान गरेका छन्। नमस्कार, सम्पूर्णमा मेरो न्यानो अभिवादन। विशेष अहिले पहाडमा भनौँ, जुन प्रकारको एउटा नगर अध्यक्ष रवि प्रधानज्यूले बोलेको भिडियो लिएर धेरै भाइरलहरू भइरहेको छ। विशेष आज म तपाईँहरूले मलाई धेरै तबकाहरूबाट देख्नुभयो होला, तर आज म केवल कुमुदिनी होम्सको एक विद्यार्थी भएको नाताले यहाँ हामी उपस्थित भएका छौँ। हजुर, भूतपूर्व विद्यार्थी, यस 24 मेमा जुन एकजना 24 मेको कार्यक्रममा कुमुदिनी होम्स विद्याश्रमले एउटा गेस्ट अफ अनरको रूपमा कालेबुङको नगर अध्यक्षलाई निम्ताउनु भएको थियो, अनि हामी पनि त्यस दिन कुमुदिनी होम्स विद्याश्रममा आफ्नो 24 मे 90वाँ स्थापना दिवस को अवसरमा हामी सम्पूर्ण भूतपूर्व विद्यार्थीहरू पनि त्यहाँ उपस्थित थियौँ, अनि त्यस 24 मेलाई एउटा भव्य साथ कार्यक्रम हुनुपर्छ भन्ने पक्षमा हामीले पनि स्कुललाई एउटा मेरुदण्डको रूपमा हामीले धेरै सहयोग सहायता पनि गऱ्यौँ। त्यसले गर्दा हामी त्यहाँ प्रत्यक्ष दर्शी हौँ, अनि त्यस क्षेत्रमा आज यो सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू भाइरल भइरहेको छ। हामीलाई भन्नु अरू कुरामा त केही पनि छैन, तर कुमुदिनीको नाम चाहिँ त्यहाँ जडित हुँदैछ, किनभने कुमुदिनीले मनाएको 90वाँ स्थापना दिवस 24 मेमा नगर अध्यक्षलाई एउटा गेस्ट अफ अनरको रूपमा निम्ताएको हुनाले कुमुदिनी होम्ससँग जडित यो विषयवस्तु भएको हुनाले आज हामी कुमुदिनी होम्सको भूतपूर्व विद्यार्थीहरू चाहिँ यहाँ उभिन एउटा बाध्य पनि भएका छौँ, किनभने मान्छेको विचारहरू चाहिँ यहाँ नेगेटिभहरू धेरै नै भाइरल भइरहेको छ, कमेन्टहरू आइरहेको छ, र कुमुदिनी होम्सको नाम चाहिँ बदनाम भइरहेको हामी महसुस भइरहेको छौँ। त्यसले गर्दा आज यहाँ प्रत्यक्ष रूपमा हामी भन्न चाहन्छौँ, खास कुरा चाहिँ त्यो दिन के भएको थियो। हिजो अस्ति भर्खर मात्रै एउटा भिडियो मैले देखेँ, हाम्रा कुन्दन मुखिया भाइले जो कञ्चन युथ हिल्स भनेर चाहिँ उहाँले एउटा चलाइरहनु भएको छ एउटा संस्था भनौँ, त्यसै प्रकारले एउटा पत्रकारज्यू जो मनोज बोगटीज्यूले आफ्नो स्ट्याटसमा लेख्नु भएको रहेछ कि चोरेर पास हुनु छ भने चाहिँ कुमुदिनी होम सेन्टर हुनुपर्ने रहेछ भन्ने खालको जुन चाहिँ प्रतिक्रिया देख्यौँ, यसले गर्दाखेरि हामीदेखि टाढा नजिकमा हुने हाम्रा भूतपूर्व विद्यार्थीहरूले फोन गरेर फोन मार्फत हुन्छ कि कमेन्ट मार्फत हुन्छ कि सामाजिक सञ्जाल मार्फत हुन्छ कि धेरै प्रतिक्रिया दिन थाल्यो। त्यसले गर्दा हामी पनि बाध्य भयौँ कि यो सामाजिक सञ्जाल मार्फतै उहाँहरूलाई जवाब दिन पर्छ। कुन्दन भाइले त्यो भिडियो कहीँ सामाजिक सञ्जालबाट पाएर चाहिँ के अरे कुमुदिनी होम्समा अरू उयोहरू थिएन, गेस्ट अफ अनरहरू बोलाउनु सकेन, उहाँहरूले उहाँको ब्याकग्राउन्ड चेक गरेर बोलाउनु पर्थ्यो भनेर जुन खालको लाङ्छन लाउनु भयो, यसले देख्दाखेरि हामीलाई पनि कहीँ यहाँ कतै लाग्यो कि के भन्नु खोजेको। अब उहाँको ब्याकग्राउन्ड त कहिले पनि देखिँदैन, अब भाइको ब्याकग्राउन्ड पनि हेऱ्यौँ भने भाइको ब्याकग्राउन्ड के होला, अहिले त हामी कञ्चन युथ अफ हिल्सको एउटा सानो एउटा कार्यकर्ता भनेर चिन्छौँ। कुन्दन मुखिया भाइसँग त म त दुधै पर्छ, हामी त सभा बसिसकेको छौँ, उहाँलाई त एउटा राम्रो म त युवा भनेर सम्झिन्छु। त्यसले गर्दा भाइको यो प्रतिक्रियाहरूले देख्दाखेरि चाहिँ उहाँहरूलाई पनि मैले भन्नु कर लागेको र आज यहाँ यसरी सामाजिक सञ्जालमा आउनु परेको हो।
अब भाइ जस्तो त कुमुदिनी होम्सले लाखौँ जन्माइसकेको छ, कोही आइपिएस आइएफएसदेखि र डक्टरदेखि लिएर डक्टरेटसम्म भइसकेको छ, अनि भाइले चाहिँ स्कुललाई यसरी भन्नु चाहिँ सुहाउँदैन भाइ। त्यसले गर्दाखेरि भाइले स्कुललाई को नामलाई चाहिँ नमिसाइदिएको भए हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो यता मनोज बोकडीज्यूले पनि हामी उहाँलाई त म पत्रकारकै रूपमा सम्झिन्छु, पत्रकारको काम भनेको सत्य तथ्य खोजेर छानबिन गरेर मात्रै लेख्ने काम हो उहाँको। तर सत्य तथ्य नछानिकन उहाँले एउटा भिडियोलाई हेरेर कसैको प्रतिक्रिया नहुँदाखेरि साँच्चै हो कि भन्ने पाराले यसरी हाल्नु, यो चाहिँ मलाई पत्रकारको व्यवहार जस्तो चाहिँ लागेन। त्यसले गर्दा सामाजिक सञ्जाल मार्फत म तपाईँलाई पनि भन्न चाहन्छु, त्यो दिन खास कुरा हामी त प्रत्यक्षदर्शी हौँ, हामी त भूतपूर्व छात्र भएकोले त्यहाँ पनि थियौँ, त्यसले गर्दा प्रत्यक्षदर्शीको रूपमा भन्दैछौँ। कसैलाई यहाँनिर कसैको के अरे उयो गरेको जस्तो चाहिँ होइन यहाँ, मतलब अब त्यो दिन आएको गेस्टले के बोल्यो अथवा उसलाई के अरे मिनिमाइज गर्नको निम्ति उसको पक्षमा बोलेको भन्ने पाराले चाहिँ बोलेको होइन, तर कुमुदिनी होम्सको नामसँग जडित हुँदाखेरि चाहिँ यो आज हामी बोल्नु कर लागेको। हामी प्रत्यक्षदर्शी हौँ त्यो दिन, किन भन्दाखेरि त्यो हुँदाखेरि हामी पनि थियौँ, उहाँले बोल्दाखेरि हामी पनि थियौँ। खास उनले के भन्नु चाहेको थियो भन्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, त्योभन्दा अघि उहाँले बोल्नुभन्दा अगाडि कुमुदिनी होम्सका तिनजना डक्टरेट जो पढेर पिएचडी विद्यावारिधि थापिसकेका पिएचडी भइसकेका तिनजना थिए, एउटा एकजना डक्टर रेखमणि छेत्री, अर्को थियो डक्टर गोपाल तामाङ, अर्को थियो डक्टर करण थापा। यी तिनजनालाई चाहिँ सम्बर्धना दिँदै सम्बर्धना दिने क्रम सँगसँगै हाम्रा नगर अध्यक्षज्यूलाई कुमुदिनी होम्सले पनि एउटा माएको चिनो भनौँ या सम्बर्धना भनौँ, त्यो दिने क्रममा चाहिँ उहाँले के बोल्नु भएको थियो भन्दाखेरि चाहिँ मलाई आज कुमुदिनी होम्सले कसरी चाहिँ सम्बर्धना दिँदैछ, मैले त केही पनि गरेको छुइनँ त, न म पढेर डक्टरेट भएको छु, न म पिएचडी भएको छु, है म त्यत्रो ठुलो औदामा पुगेको छु, तर पनि मलाई कुमुदिनी होम्सले मलाई सम्बर्धना दिँदैछ। खासमा भनौँ भने त म त पढाइमा पनि मैले चोरेर पास गरेको, अब यो त उहाँको एउटा सन्दर्भमा निक्लिँदाखेरि उहाँले भन्यो होला, उहाँले त आफूले आफूलाई चाहिँ गिल्टी बनाउँदैछ, यो त खासमा भने उहाँको मानव त उहाँको त एउटा ठुलोपन हो भनेर भन्छु म त, किन बडापन हो भनेर भन्छु, किन भन्दाखेरि उहाँले आफूले आफूलाई सानो पार्दैछ, स्कुललाई होइन स्कुललाई सानो पारेको छैन, स्कुललाई त उहाँले बढाउनु हुँदैछ, यहाँ त मोटिभेसनल दिँदैछ। सायद म पढेको भए डक्टरेट हुन्थेँ, तर नपढ्दाखेरि म चाहिँ एउटा के अरे चेयरम्यान कमिसनर हुन पुगेँ, तर त्यही हुँदा पनि मैले यस कालिम्पोङलाई चेयरम्यानको हिसाबले कमिसनरको हिसाबले केही राम्रो कुरा पो गरेँ कि, त्यसले गर्दाखेरि होला कुमुदिनी होम्सले मलाई सम्बर्धना दिँदैछ भनेर उहाँले त्यो प्रकारले भन्नुभएको हो। उहाँले स्कुललाई डोमिनेट गरेर होइन, स्कुलमा त चोर्नु पाउँदो रहेछ भन्नु खोजेको कदापि होइन। फेरि यो भन्दाखेरि मैले त यो के अरे रवि प्रधान नगर अध्यक्षको बढी बढाइ पो गरेको हो भन्ने काहीँ पनि नसोच्नु होला, फेरि रवि प्रधानको यस कुरालाई ढाकछोप गऱ्यो भन्ने कुरा पनि होइन। यहाँ चाहिँ कुमुदिनी होम्सको नाम जोड्दाखेरि चाहिँ यो कुरा आएको, यो सन्दर्भ आएको, त्यसले गर्दा जुन कुरा त्यहाँ थियो किनभने हामी चाहिँ त्यहाँनिर थियौँ, त्यो फिल्डमा थियौँ, त्यही कारण नै यो कुरा भन्नु कर लागेको भन्दैछु, जो प्रत्यक्षदर्शी भएर हामीले भन्दैछौँ यो कुरा। यो सन्दर्भमा भनेको उसले कि यत्रो डक्टरेटको छेउमा मलाई पनि सम्बर्धना दिँदैछ, मैले केही गरेको छुइनँ, म त्यो लेभलमा पुगेको छुइनँ, किनभने कुमुदिनी होम्सका विद्यार्थीहरू पढेर कोही साइन्टिस्ट छन्, कोही डक्टर छन्, कोही डक्टरेट भइसकेका छन्, कोही आइपिएस आइएफएस छन्, त्यो लहरमा म छुइनँ, तर पनि कुमुदिनी होम्सलाई मलाई सम्झेर है मलाई सम्बर्धना दिँदैछ, अर्थात् मैले चेयरम्यान भएर है म चोरेर पढेर पास भए तापनि म चेयरम्यान भएपछि मैले के राम्रो गरेँ होला भन्ने सन्दर्भमा उहाँले भन्नुहुँदैछ र मलाई सम्बर्धना दिँदैछ। र भोलिको दिनमा कुमुदिनी होम्सलाई अहिले मलाई केही पनि मागेन, मैले केही पनि दिन सकेको छैन कुमुदिनी होम्सलाई, तर भोलिको दिनमा कुमुदिनी होम्सलाई परेको बेलामा या कुमुदिनी होम्सले चाहेको बेलामा मलाई सम्झिन्छ भने म कुमुदिनी होम्सलाई कुछ गरेको हुन्छु भन्ने सन्दर्भमा उहाँले बोलेको। तर कुमुदिनी होम्सलाई उहाँले कहिले पनि डोमिनेट गरेर बोल्नु भएको चाहिँ हामीलाई चाहिँ लागेन, किन हामी प्रत्यक्षदर्शी हौँ त्यहाँनिर, हामीले देखेका हौँ। यदि उहाँले डोमिनेट गरेर बोलेको हो भने त के हामी चुप लागेर बस्थ्यौँ होला, हामी के उहाँलाई त्यतिखेरै भन्नु सक्दिनँ थियौँ होला। यो खालके सामाजिक सञ्जालबाट सासानो क्लिप निकालेर स्कुललाई होच्याउने, कसैको व्यक्तिगत त्यो उयसमा आक्षेप लाउने, हामी जान्दैनौँ यो कुरा, तर स्कुलको नाम आउँदाखेरि चाहिँ हामी बोल्नु कर लागेको। स्कुललाई चाहिँ यसरी चोर्ने ठाउँ अथवा के अरे यहाँ गयो भने चाहिँ पास हुने नाम चाहिँ कुमुदिनी होम सेन्टर पढ्नुपर्छ भन्ने खालके जुन खालके यो प्रतिक्रिया आउँदैछ, पत्रकारज्यू तपाईँलाई पनि म भन्दैछु कि मनोजज्यू
तपाईँलाई म भन्दैछु कि तपाईँले यो खालको स्ट्याटस चाहिँ लेख्नु हुँदैन. तपाईँ भनेको यदि आफूले आफूलाई पत्रकार भन्नुहुन्छ, हामी पनि म पनि स्वयं तपाईँलाई पत्रकार सम्झिन्छु, तर यो तपाईँको जुन स्ट्याटसले गर्दाखेरि चाहिँ आज म तपाईँलाई पत्रकार भन्नु चाहिँ मलाई कहीँ कतै हिचकिचाहट लागिरहेको छ. तपाईँ भनेको त पत्रकार भनेको त सत्य तथ्य खोतल्ने काम हो. अरूले के भन्दैछ त्यसमा कुरा होइन, अरूकोबाट के आउँदैछ भन्ने कुरा होइन, तर तपाईँले खोजेर के हो सत्य के हो त्यो कुरा पो तपाईँले अगाडि निकाल्नु पर्ने हो त. कि तपाईँले त्यो सानो क्लिप्सलाई अरूले लेखेको अब यहाँ छ नि अब फेसबुकबाट लिएर है फेसबुकमा तपाईँले देख्नुहुँदा चाहिँ फेसलेस मान्छेहरू हुन्छ, फेक आइडी हुन्छ, अनुहार देखाउनु नसक्ने मान्छेहरू हुन्छ. त्यहाँबाट त्यो मान्छेले लिएको कुराहरूलाई चाहिँ तपाईँले टिपेर त्यहाँनिर त्यस्तो नकारात्मक कुराहरू राख्दाखेरि चाहिँ यो चाहिँ राम्रो देखेन, राम्रो सुनेन. त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी मिडियामा आउनु कर लागेको. आज कुमुदिनी होम्सको भूतपूर्व छात्रको तर्फबाट आज म बोल्दैछु. त्यसले गर्दाखेरि कुमुदिनी होम्सलाई यो खालके आजदेखि चाहिँ आजदेखि उपरान्त जो जति हुनुहुन्छ हामी क्लियरली यहाँबाट भन्दैछौँ, यो खालके कुमुदिनी होम्सलाई बदनाम गर्ने क्रियाकलापहरू चाहिँ कृपया बन्द गरिदिनु होला. जो जसले पनि कमेन्टहरू लेख्नु हुँदैछ कृपया यसलाई छानबिन गरेर मात्र लेखिदिनु होला. आइन्दादेखि आज हामी क्लियरली भन्दैछौँ यो खालके कमेन्ट यो खालके प्रतिक्रिया चाहिँ कृपया तपाईँहरूले नगरिदिनु होला. र पत्रकार महोदय तपाईँहरूले पनि यो कुरालाई छानबिन गरेर मात्र लेखिदिनु होला. यसरी आफ्नो आक्रोश आफ्नो त्यो अब के भनौँ अब कुनै माइलेज लिनुको निम्ति चाहिँ यो खालके कुमुदिनी होम्स